असार सकिने लाग्दा समेत सरकारले निर्माण कार्यको भुक्तानी नदिएको भन्दै निर्माण व्यवसायीहरू धरनामा। भुक्तानी अर्थमन्त्रीले नै रोकेको आरोप लगाउँदै राजीनामा माग। लम्पी स्किन संक्रमणको रोकथामका विषयमा सदनलाई जानकारी गराउन सभामुखको रुलिङ। ललिता निवास जग्गा प्रकरणमा सहभागी उच्च राजनीतिक नेतृत्वलाई पक्राउ गर्न सत्तारूढ दलको माग। र कुवेत जान लागेका 132 श्रमिकलाई अध्यागमन कार्यालयले रोकेको प्रति वैदेशिक रोजगार व्यवसायीहरूको आपत्ति। व्यवसायीहरूलाई उचित क्षतिपूर्ति दिएर श्रमिकलाई वैदेशिक रोजगारीमा पठाउन माग। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। निर्माण व्यवसायीहरूले काम सम्पन्न भएको भुक्तानी दिन र निर्माण कार्यको म्याद थप गर्न माग गर्दै धरना दिएका छन्। शुक्रबार काठमाडौँको माइतीघर मण्डलामा भेला भई निर्माण व्यवसायीहरूले सरकार विरुद्ध धरना दिएका हुन्। सरकारले भुक्तानी नदिँदा ब्याङ्कले निर्माण व्यवसायीलाई कालो सूचीमा राखेको, मजदुरलाई पारिश्रमिक दिन नसकेको लगायतका समस्या झेल्नु परिरहेको भन्दै व्यवसायीहरूले तत्काल रकम उपलब्ध गराउन माग गरेका छन्। आफूहरूको रकम रोकेको भन्दै व्यवसायीहरूले अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको राजीनामा समेत माग गरेका छन्। नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंहले अर्थमन्त्री, अर्थ सचिव र विकासे मन्त्रालयका मन्त्रीहरूले पनि निर्माण व्यवसायीहरूले गरेको भुक्तानी कुनै पनि किसिमबाट गर्ने प्रतिबद्धता जनाए पनि असार मसान्तसम्म निर्माण व्यवसायीले गरेको कामको भुक्तानी नपाएपछि बाध्य भएर आन्दोलन गर्नु परेको बताउनुभयो। उहाँले सरकारले भुक्तानी गर्न नसके तत्काल त्यस्ता आयोजनाहरू खारेज गर्नुपर्ने बताउनुभयो। 24,000 निर्माण व्यवसायीहरूको छाता संगठन नेपाल निर्माण व्यवसायी महासङ्घ आज असारको अन्तिम समयमा धेरै धैर्यतापूर्वक सरकारले दिएको प्रतिबद्धता, आश्वासन, माननीय अर्थमन्त्रीज्यूले सबै काम गरेको बिल मेच्योर्ड भइसकेको भुक्तानी हामी गर्छौँ भन्ने जुन प्रतिबद्धता उहाँले बहाल भएको दिनदेखि गर्दै आउनुभएको थियो। त्यसै गरेर अर्थ सचिवज्यूले त्यही भन्नुभएको थियो। विकास मन्त्रालयका मन्त्रीज्यूहरूले तपाईँहरूले गरेका भुक्तानीहरू हामी कुनै पनि किसिमबाट भुक्तानी गर्छौँ भन्ने प्रतिबद्धता जनाउनु भएको थियो। तर आज असारको अन्तमा पनि निर्माण व्यवसायीहरूले, निर्माण कम्पनीहरूले गरेका कामहरूको भुक्तानी प्राप्त गरिरहेको अवस्था छैन। सरकारले एकातिर भुक्तानी नगर्ने, अर्कोतिर व्यवसायीहरूलाई चाहिँ समस्यामा पारेर टुलु हेरेर बस्ने र उल्टो निर्माणको कामहरू समयमा भएन कालो सूचीमा राख्छौँ भनेर सूचना सम्प्रेषण गर्ने। सरकारले यदि भुक्तानी गर्न सक्दैन त्यस्तो किसिमका आयोजनाहरू उनले तुरुन्तै खारिज गर्नु पर्यो। धरना कार्यक्रममा महासङ्घका उपाध्यक्ष रामजी पन्तले सरकारले बजारबाट ऋण उठाएर निर्माण गर्न लगाएर भुक्तानी नदिँदा निर्माण व्यवसाय नै धरापमा परेको दुखेसो गर्नुभयो। अर्थ सचिव लगायतका विकास निर्माणमा सम्बन्धित सबै मन्त्रालयका सचिव तथा मन्त्रीज्यूहरूले निर्माण सम्बन्धी कार्य सम्झौता गर्ने, हामीलाई बजारबाट उधारो उठाएर काम गर्न लगाउने र असार वसान्तको अन्तिम घडीसम्म पनि भुक्तानी नगर्ने गरी हाम्रो जायजता, हाम्रो चाहिँ सामाजिक दायित्व, हाम्रा काम गर्ने कामदारका भुक्तानी, सप्लायरका भुक्तानी, ब्याङ्कको भुक्तानी लगायत सम्पूर्ण भुक्तानीहरू चाहिँ गर्न नसक्ने अवस्थामा पुर्याएर बाध्यकारी अवस्थामा आज हामी चाहिँ माइतीघर मण्डलामा चाहिँ यो विरोध तथा धरना कार्यक्रममा सहभागी भएका छौँ। यो सरकारको विरुद्ध, यो नालायक अर्थमन्त्रीको विरुद्ध हामी चाहिँ योभन्दा सशक्त आन्दोलन गर्ने पनि तपाईँलाई जानकारी गराउँछु। पत्रकार मित्रहरू, तपाईँहरूले यो अर्थमन्त्रीले हामीले गरेको कामको भुक्तानी दिन्न भन्नुहुन्छ। उहाँले उहाँको घरको अंश काटेर दिने हो हामीलाई। यो राज्यमा गरेको जनताले तिरेको कर बापत उठेको रकमबाट भएका विकास निर्माणका कार्यहरू भुक्तानी नगर्ने यो नालायक अर्थमन्त्रीले तुरुन्त राजीनामा पनि दियोस् भन्ने म यसै आन्दोलन मार्फत भन्न चाहन्छु। व्यवसायीहरूले विगत 1 वर्षमा वर्षा, चाडबाड, क्रसर बन्द, महँगी, निर्वाचन, भुक्तानी अभाव लगायतका कारणले काम हुन नसकेको स्पष्ट कारण भएकाले सबै आयोजनाहरूको एकमुष्ट 2081 असार मसान्तसम्म म्याद थप गर्नुपर्ने अडान पनि लिएका छन्। धरनामा सहभागीहरूले निर्माण कार्यको बाँकी रकमको भुक्तानी तुरुन्त गर, वास्तविक म्याद थप गर, अव्यवहारिक माइलस्टोन खारेज गर, मूल्य समायोजन कायम गर लगायतका नारा लगाएका थिए। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले पशु चौपायामा महामारीको रूपमा फैलिएको लम्पी स्किनको रोकथामका विषयमा सदनलाई जानकारी गराउन रुलिङ गर्नु भएको छ।
सांसदहरूले त्यसबारे सरकारको ध्यान आकर्षण गराउँदै सरकारको जवाफ माग गरेपछि सभामुख घिमिरेले सरकारले त्यसबारे गरेको काम कारबाहीको बारेमा सदनलाई जानकारी दिन रुलिङ गर्नुभएको हो। लम्पी स्किनले देशभरि किसानलाई ठूलो क्षति पुगेको भन्दै सांसदहरूले गाउँ गाउँमा प्राविधिक पठाउन र खोपको प्रबन्ध गर्न माग गरेका थिए। साथै महामारीका रूपमा देखा परेको लम्पी स्किन रोगका कारण प्रभावित किसानलाई राहत उपलब्ध गराउन माग पनि गरेका थिए। विज्ञहरूले भनिरहेका छन् सभामुख महोदय, यही स्थिति रहने हो भनेदेखि निकट भविष्यमा 25 लाख पशु चौपायाहरू सङ्क्रमित हुनेछन् र 1 लाखभन्दा बढी पशु चौपायाहरूले मर्ने स्थिति बन्ने छ। त्यसले धेरै ठुलो क्षति किसानले बेहोर्नुपर्ने अवस्था आउँछ भनेर विज्ञहरूले भनिरहेको अवस्था छ सभामुख महोदय। तर सरकार अहिलेसम्म जम्मा 2,22,000 पशुलाई मात्रै खोप लगाएको छ र अनि खोप अत्यन्तै अपर्याप्त छ, लगाउने गति पनि साह्रै सुस्त छ सभामुख महोदय। यसरी हेर्ने हो भने गाउँमा जुन प्रकारले प्राविधिकहरू पठाउनु पर्थ्यो सरकारले प्राविधिकहरू पठाएको छैन, खोपहरू आवश्यक मात्रामा पठाएको छैन, औषधि र मलमपट्टी पठाउने काम पनि गरेको छैन र त्यही कारणले धमाधम गाई भैँसीहरू मर्ने काम भइरहेको छ। यता चाहिँ गोरुहरू मर्ने स्थिति बनिरहेको छ। यसतर्फ सरकारको गम्भीरतापूर्वक मैले ध्यान आकर्षण पनि गराउन चाहन्छु सभामुख महोदय। सभामुख महोदय, हाम्रो 7वटा प्रदेश लम्पी स्किन जुन चाहिँ सङ्क्रमणबाट छ, 7वटा प्रदेशका कृषकहरू अत्यन्त अहिले त्योबाट पीडित भएका छन्, मर्माहत भएका छन्। तिनीहरूको रोजीरोटीहरू छिनिएको छ सभामुख महोदय। केही समय अगाडि अर्थमन्त्रीज्यू यहीँ हुनुहुन्छ क्या र, केही समय अगाडि अर्थमन्त्रीज्यूले 74 करोड रुपियाँ जुन चाहिँ बजेट छ त्यो के को लागि भन्दाखेरि दैवी विपत्तिको लागि छुट्याइएको हो। कतैतिर बाढी जाला, कतैतिर पहिरो जाला भनेर भन्नुभएको थियो। तर नेपालको अर्थ जगतमा यो ठुलो पहिरो गइरहेको छ, किसानहरूको भविष्यमा ठुलो पहिरो गएको छ। त्यो 74 करोड रुपियाँ कुनै पार्टीलाई सत्ता जोगाउनुलाई वितरण नगरेर यो लम्पी स्किन जुन चाहिँ यो सङ्क्रमणमा फैलिएका किसानहरू छन्, जो विपन्न भएका छन्, तिनीहरूको तथ्याङ्क सङ्कलन गरेर तिनीहरूलाई अनुदानको रूपमा वितरण गरियोस् भनेर म यहाँ अनुरोध गर्न चाहन्छु। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार 76वटा जिल्लामा फैलिसकेको उक्त रोगबाट हालसम्म 7,82,184 पशु सङ्क्रमित भएका छन् भने जसमध्ये 28,000 पशुको मृत्यु भएको र 5,21,814 निको भएको छ। त्यस्तै 2,32,309 पशु हाल पनि सङ्क्रमित अवस्थामा रहेका छन्। हालसम्म 12 लाखभन्दा बढी मात्रा खोप ल्याइसकिएको र 2,50,766 पशुलाई खोप दिइसकेको मन्त्रालयले जनाएको छ। यसअघि बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले मिटर ब्याज सम्बन्धी विधेयक कार्यसूचीमा नराखे सदन चल्न नदिने चेतावनी दिएको छ। शुक्रबारको बैठकमा बोल्दै रासोपाका सभापति रवि लामिछानेले आजको कार्यसूची प्रभावित हुन नदिने उल्लेख गर्दै अर्को प्रतिनिधि सभाको बैठकमा मिटर ब्याज सम्बन्धी विधेयक ल्याउन आग्रह गर्नुभयो। उहाँले आगामी बैठकमा यदि कार्यसूचीमा नल्याए सदन चल्न नदिने बताउँदै जनता रुवाएर त्यसबारे मौन बसेर सदन चल्न नसक्ने स्पष्ट पार्नुभयो। आगामी बैठकमा मिटर ब्याज पीडितहरूका लागि भनेर सरकारले ल्याउन खोजेको र यो जिरोमा गएको, शून्यमा गएको, त्यसलाई फेरि बिउत्याएर यदि कार्यसूचीमा राखिएन, त्यो विधेयक ल्याएन भने राष्ट्रिय स्वतन्त्र पार्टी सदन चल्न नदिने पक्षमा उभिनेछ। मिटर ब्याज पीडितहरूको पक्षमा दरो भएर खरो भएर उभिनेछ। आजको कार्यसूचीमा आइसकेका कुराहरूलाई कुनै बाधा नहोस् भन्नका लागि हामीले आजका लागि यसलाई सारेका छौँ। तर यसपछि बस्ने बैठकमा यदि कार्यसूचीमा मिटर ब्याज पीडितहरूका पक्षमा मिटर ब्याज पीडितहरूका विषयलाई लिएर ल्याउन खोजिएको र अहिले शून्यमा गएको विधेयकलाई ल्याइएन र सुरुवात गरिएन र यसलाई कार्यसूचीमा राखिएन भने सभामुख महोदय पूर्व सूचना गरिरहेका छौँ हामी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट कि सदन चल्न सक्दैन। नेपाली जनतालाई रुवाएर मिटर ब्याजको पीडित बनाएर त्यो शैतानी ब्याजको पासोमा जनतालाई हालेर अनि त्यसबारे मौन बसेर संसद चल्न सक्दैन। रासपा सभापति लामिछानेले विगतमा सदन चल्न नदिएर मिटर ब्याज पीडितको विपक्षमा उभिएको भनी आफूहरूलाई आरोप लगाएको उल्लेख गर्दै सरकारले विधेयक ल्याए 15 दिनभित्र पारित गर्ने गरी फास्ट ट्र्याकमा अगाडि बढाउन आफूहरू तयार रहेको पनि स्पष्ट पार्नुभयो। सत्ता पक्षकै केही दलका कारणले मिटर ब्याज सम्बन्धी विधेयकलाई रोक्न खोजिएको गाईगुई सुनिएको उल्लेख गर्दै उहाँले विधेयक सदनमा ल्याएपछि
को पक्षमा र को विपक्षमा खुल्ने समेत बताउनुभयो। सत्ता पक्षकै केही दलहरूका कारणले यसलाई रोक्न खोजिएको भन्ने कता कता गाईगुई सुनिएको छ। यो सदनले थाहा पाओस्, सिङ्गो देशले थाहा पाओस् कि मिटर ब्याज पीडितहरूको पक्षमा को छ, विपक्षमा को छ। त्यसकारणले म गम्भीरतापूर्वक सम्मानीय सभामुख महोदय मार्फत सदनलाई यो जानकारी गराउँछु। सरकारले गत वैशाख 20 गते मिटर ब्याज सम्बन्धी अध्यादेश ल्याएको थियो। उक्त अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक 24 वैशाखमा प्रतिनिधि सभामा पेश भएको थियो। अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक 60 दिनभित्र पारित गरिसक्नुपर्ने व्यवस्था अनुसार असार 20 गतेसम्म प्रतिस्थापन विधेयक पारित गरिसक्नुपर्ने थियो। तर एमाले, रासोपा र रापरपाले सदन चल्न नदिएका कारण मिटर ब्याज सम्बन्धी अध्यादेशलाई प्रतिस्थापन विधेयक पारित हुन सकेको थिएन। बैठकमा प्रमुख प्रतिपक्षी एमालेका सांसदहरूले पनि मिटर ब्याज पीडितलाई राहत दिनका लागि ल्याउने भनिएको विधेयक आजको बैठकमा किन ल्याइएन भन्ने प्रश्न गर्दै मिटर ब्याज पीडितलाई राहत दिने विषयमा शीघ्र पहल गर्न सरकारको ध्यान आकर्षण पनि गराएका छन्। सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसका सांसदहरूले ललिता निवास जग्गा हिनामिना प्रकरणको निर्णय प्रक्रियामा सहभागी उच्च राजनीतिक नेतृत्वलाई पक्राउ गर्न माग गरेका छन्। शुक्रबार बसेको प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै काङ्ग्रेसका सांसद रामहरि खतिवडाले ललिता निवास जग्गा हिनामिना प्रकरणमा संलग्न भएको आरोपमा कर्मचारीलाई मात्रै पक्राउ नगरी त्यसको निर्णय प्रक्रियामा सहभागी उच्च राजनीतिक नेतृत्वलाई पनि पक्राउ गर्न माग गर्नुभयो। उहाँले उक्त जग्गा बिक्री गर्नेलाई पनि कानुनी दायरामा ल्याउनु पर्ने भन्दै सरकारको ध्यान आकर्षण गराउनुभयो। बालुवाटार जग्गा प्रकरणमा व्यापारीहरू र केही साना कर्मचारीहरूलाई मात्र सरकारले ध्यान दिएको देखिन्छ। त्यहाँका ठुला माछाहरूलाई पनि कारबाही गरेर व्यापारीहरूलाई मात्र होइन, किन्नेलाई मात्र होइन, सरकारको राजस्व तिरेर किन्ने अनि तिनीहरूलाई कारबाही गर्ने, व्यवस्थापन गरेर जग्गा बिक्री गर्ने मूलहरू को हुन् तिनीहरूलाई कारबाहीको व्यवस्था गरोस्। बैठकमा स्वतन्त्र सांसद अमरेश कुमार सिंहले पनि ललिता निवास जग्गा प्रकरणमा टिप्पणी लेख्नेलाई धमाधम पक्राउ गर्ने तर निर्णय गर्नेलाई कारबाहीको दायरामा नल्याउने प्रवृत्ति गलत भएको बताउनुभयो। उहाँले राजनीतिक नेतृत्वको संलग्नतामा सरकारी जग्गा व्यक्तिका नाममा दर्ता भएको पाइएकाले दोषीहरूलाई कारबाहीको दायरामा ल्याउन माग गर्दै दोषीलाई कारबाहीको दायरामा ल्याउने गरी सरकारलाई रुलिङ गर्न सभामुखको ध्यान आकर्षण पनि गराउनुभयो। ललिता निवास जग्गा काण्डमा एउटा शाखा अध्यक्षले टिप्पणी उठाए बापत जेल जाने, तर निर्णयकर्ताहरूसँग बसेर डिनर खाने र निर्णयकर्ताहरू मजाले घुम्ने र गाडी अगाडि पछाडि अनि सारण बजाउँदै हिँड्ने, यो कस्तो न्याय हो? जो निर्णय गरेछ शाखाध्यक्षबाट टिप्पणी उठेर जुन सहसचिव यहाँ गएछ, सचिव यहाँ गएछ, क्याबिनेटबाट संलग्न मन्त्री र प्रधानमन्त्रीलाई कारबाहीको दायरामा लानुपर्छ, त मात्रै यो भ्रष्टाचार उन्मूलनको काम हुन्छ। न त दलहरू बसेर भ्रष्टाचार गर्ने र कर्मचारीलाई जोगाउने। त्यस कारणले के हुन्छ, देशको सम्पूर्ण प्रशासनिक संयन्त्र भोलिको दिनमा काम गर्दैन, किनकि कर्मचारी संयन्त्र त आदेशको पालन गर्ने हो। कुनै मन्त्रीले आदेश दियो भने कुन कर्मचारीले टिप्पणी उठाउँदैन, प्रधानमन्त्रीले आदेश दियो भने कुन कर्मचारीले उठाउँदैन। जसले सरकारी जग्गालाई गुठी बनायो, गुठीलाई फेरि रेकर्ड बनायो, तिनीहरू निर्णयकर्ताहरूलाई समात्नुपर्छ, उनीहरूको कारबाहीको दायरामा लानुपर्छ। बैठकको आकस्मिक समयमा बोल्दै सांसदहरूले रोपाईको समयमा किसानले मल नपाएको, नहर सफाई नभएका कारण किसानले सहज रूपमा रोपाई गर्न नपाएको लगायतको गुनासो पनि गरेका छन्। साथै पछिल्ला दिनमा भएको अविरल वर्षाका कारण कोशी नदीले केही स्थानमा कटान गरेकाले मानव बस्ती जोखिममा परेको पाइएकाले कोशी ब्यारेजको सबै ढोका खोल्ने व्यवस्था गर्न लगायतको माग पनि गरेका छन्। राष्ट्रिय सभा बैठकले आर्थिक विधेयक 2080 पारित गरेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले राष्ट्रिय सभाको शुक्रबारको बैठकमा प्रतिनिधि सभाबाट सुझाव सहित प्राप्त उक्त विधेयक 2080 लाई मूल रूपमै सुझाव बिना पारित गरी प्रतिनिधि सभामा फिर्ता पठाइयो भन्ने प्रस्ताव पेश गर्नुभएमा बहुमतले उक्त प्रस्ताव पारित भएको हो। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सनाले आर्थिक विधेयक 2080 पारित भएको घोषणा गर्नुभयो। आर्थिक विधेयक 2080 लाई मूल रूपमै सुझाव बिना पारित गरी प्रतिनिधि सभामा फिर्ता पठाइयोस् भन्ने प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोस्।
हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले आर्थिक विधेयक 2080लाई मूल रूपमा सुझाव बिना पारित गरी प्रतिनिधि सभामा फिर्ता पठाइयोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। आर्थिक विधेयक राष्ट्रिय सभाबाट संशोधन बिना मूल रूपमै पारित भएको छ। बैठकमा अर्थमन्त्री डाक्टर महतले अर्थतन्त्र चलायमान भइरहेको र सकारात्मक तर्फ अगाडि बढेको बताउनुभयो। उहाँले मूल्य वृद्धि पनि विगतको भन्दा घटेको बताउँदै ब्याज दर केही सहज हुने बित्तिकै थप चलायमान हुने आश्वासन दिनुभयो। उहाँले सरकारले करको दायरा फराकिलो पारेको भन्दै राजस्व वृद्धि हुने प्रशस्त आधार देखिएको उल्लेख पनि गर्नुभयो। यसपाला हामीले करको दायरालाई फराकिलो चाहिँ पारिराखेका छौँ। यसले गर्दा राजस्व बढ्छ भन्ने हामीलाई चाहिँ विश्वास छ। सबैतिरको यसमा सहयोग चाहिन्छ र सँगसँगै अर्थतन्त्र पनि बिस्तारै चाहिँ चलायमान हुँदैछ। मूल्य वृद्धि पनि घटेको छ। यो पछिल्लो समयभन्दा अहिले चाहिँ घटेको छ र सकारात्मकतातर्फ अर्थतन्त्र बढेको छ। ब्याज दर पनि अलिकति त्यहाँ सहजता हुने बित्तिकै मलाई लाग्छ छप चलायमान हुन्छ। यसले चाहिँ राजस्व वृद्धि हुने चाहिँ प्रशस्त आधार यसले दिन्छ। आजको राष्ट्रिय सभा बैठकमा सांसदहरूले सुर्तीजन्य वस्तुमा कर बढाउने प्रस्ताव पेश गरे पनि उक्त प्रस्ताव अस्वीकृत भएको छ। राष्ट्रिय सभाको बैठकले राष्ट्र ऋण उठाउने विधेयक 2080 पनि पारित गरेको छ। अर्थमन्त्री डाक्टर महतले बैठकमा प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त राष्ट्र ऋण उठाउने विधेयक 2080लाई मूल रूपमै सुझाव बिना पारित गरी प्रतिनिधि सभामा फिर्ता पठाइयो भनी प्रस्ताव पेश गर्नुभएको थियो। उक्त प्रस्ताव बहुमतले स्वीकृत गरेको छ। विधेयकको दफावार छलफलका क्रममा उठेको प्रश्नको जवाफ दिँदै अर्थमन्त्री महतले ऋणलाई उत्पादनशील क्षेत्रमा लगानी गर्नुपर्नेमा सरकार सचेत रहेको भन्दै उत्पादन वृद्धि र पुँजी निर्माणमा सघाउने गरी ऋण लिनुपर्नेमा जोड दिनुभयो। हामीले जुन ऋण उठाइराखेका छौँ त्यो हाम्रो आवश्यकता अनुसार उठाउनुपर्छ। हाम्रो आवश्यकता के छ, कुन क्षेत्रमा सबभन्दा ज्यादा प्रभाव पर्छ, यसले चाहिँ उत्पादन वृद्धि पुँजी निर्माणमा कति सघाउँछ भनेर नै हामीले ऋण लिनुपर्छ। विधेयकमाथिको दफावार छलफलमा सांसदहरूले सार्वजनिक ऋण बढ्दै गएको र कुल ग्राहस्थ उत्पादन जीडीपी अनुपातमा सार्वजनिक ऋणको प्रतिशत बढिरहेकाले त्यस्तो ऋणको उपादेयता र प्रयोगमाथि प्रश्न उठाउनु भएको थियो। सार्वजनिक ऋणलाई उत्पादनमूलक क्षेत्रमा लगाई पुँजी सिर्जना गरिनुपर्ने सुझाव दिनुभएको थियो। वैदेशिक रोजगारीको लागि कुवेत जान लागेका 132 श्रमिकहरूलाई अध्यागमन कार्यालयले रोकेको प्रति नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले आपत्ति जनाएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सङ्घले कुवेत र जोर्डन जान लागेका 132 जना श्रमिकहरूलाई अध्यागमन कार्यालयले बिना कारण रोकेको भन्दै आपत्ति जनाएको हो। सङ्घले अध्यागमनले बिना कारण वैदेशिक रोजगारीमा जान लागेका 132 जनालाई रोक लगाउनु जायज नभएको भन्दै व्यवसायीहरूलाई उचित क्षतिपूर्ति दिएर श्रमिकहरूलाई वैदेशिक रोजगारीमा पठाउनु पर्ने माग सङ्घले राखेको छ। वैदेशिक रोजगार विभागबाट संस्थागत रूपमा प्रचलित कानुन बमोजिम श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीका लागि जान लागेका श्रमिकहरूलाई अध्यागमन विभागका कर्मचारीहरूले गलत सूचना दिने, अनावश्यक दुःख दिई रोजगारीबाट वञ्चित गराउने उद्देश्यबाट प्रेरित भएर हस्तक्षेप गर्नु गलत भएको सङ्घको ठहर छ। वैदेशिक विभागबाट संस्थागत रूपमा प्रचलित कानुन बमोजिम श्रम स्वीकृति लिई वैदेशिक रोजगारका लागि जाने कामदारलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको अध्यागमन कार्यालयका कर्मचारीले विगत केही दिनदेखि कानुन विपरीत गलत सूचना दिने, अनावश्यक दुःख दिने, रोजगारीबाट वञ्चित गराउने उद्देश्यबाट प्रेरित भई हस्तक्षेपयुक्त कार्य गरी आएकोमा सङ्घबाट ध्यानाकर्षण गराउँदा मिति 2080 असार 24 गते जोर्डन जान लागेका 15 जना कामदार, मिति 2080 असार 27 गते सम्पूर्ण कानुनी प्रक्रिया पुरा गरी सलाम एयरलाइन्सबाट कुवेत मुलुकमा रोजगारीका लागि जान लागेका 101 जना र कुवेत एयरलाइन्सबाट जान लागेका 16 जना कामदारलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको कार्यालयबाट कानुनभन्दा बाहेकका नै अनावश्यक दोषारोपण गरी
दोषारोपणसहित जान नदिई फर्काएको कार्यप्रति यस सङ्घको गम्भीर ध्यानाकर्षण भएको छ। लगभग 70 लाख हाराहारीको चाहिँ त्यो क्षति भएको छ, त्यो क्षति बिहोर्नुपर्छ र जो गल्ती गरेछ जसले त्यसको सजायको भागीदारी हुनुपर्छ। भोलि भिसाको कारणले 9 जना चाहिँ जो नेपाली दाजुभाइ दिदीबहिनीहरू 15 तारिक भिसा सकिँदैछ, त्यही कारणले वैदेशिक रोजगारबाट जानलाई वञ्चित हुनु हुँदैन भन्ने उद्देश्यले हामीले आज बिहान आफैले सम्बन्धित एजेन्सी जो एजेन्सीले पठाउँदै थियो त्यो एजेन्सीले आफैले टिकट काटेर 9 जनालाई एयरपोर्ट पठायौँ। उहाँहरूले जुन उद्देश्यले उहाँहरूले फर्काउनु भएको छ त्यो चिठी पनि यहाँ उहाँहरूले इस्यु गरेको लेटर पनि यहीँ छ, यहाँहरूले यो लिन सक्नुहुन्छ। र जुन भिसा हिजो दिएर पठाइएको थियो त्यही भिसा यहाँ छ। जुन भिसा ट्रान्सलेट कपी जुन कुरा भनेको थियो त्यो यहीँ छ, यहाँहरूले स्क्यान गरेर यहीँ अहिले हेर्न सक्नुहुन्छ। र श्रम स्वीकृति निक्लेको यहाँ छ र हिजो जाँदाखेरि सलाम एयरलाइन्सको टिकट क्यान्सल गरेर पठाएको टिकट यहाँ छ र आज अर्को अनलाइन टिकट काटेर व्यवसायले पठाएको टिकट यहाँ छ। आज त्यही डकुमेन्टबाट उहाँहरू सही सलामत अहिले कुवेत ल्यान्ड भइसक्नुभयो। उक्त विषयलाई लिएर महिला पुनर्स्थापना केन्द्र ओरेकले पनि विरोध जनाएको छ। पत्रकार सम्मेलनमा केन्द्रले वैदेशिक रोजगारीमा जाने श्रमिकहरूलाई सरकारले रोकेर संविधानमा पाएको अधिकार खोज्ने काम गरेको आरोप लगाएका छन्। हामीले श्रमिकहरूलाई हाम्रै देशमा त सम्मान दिन सकेका छैनौँ भनेदेखि बाहिर चाहिँ हाम्रा श्रमिकहरू सम्मानित रूपले जीवनयापन गरून्, काम गर्न पाउन् भनेर हामीले कसरी सोच्न सक्छौँ? यो चाहिँ एकदमै ठुलो प्रश्न रहेको छ। राज्यले किन यस्तो गरिरहेको छ? काम गर्न जान पाउने उहाँहरूको अधिकार हो, एउटा प्रक्रिया अपनाउनु भएको छ। प्रक्रियागत हिसाबमा राज्य पनि सँगसँगै छ, तर लास्टमा गएर चाहिँ रोक्नु भनेको चाहिँ त्यो चाहिँ उहाँहरूको श्रम गर्न पाउने अधिकारको हनन पनि हो, रोजगार गर्न पाउने अधिकारको हनन र बाहिर गएर यो मोबिलिटी उहाँहरूको राइट टु मोबिलिटीको हनन पनि हो भन्ने तरिकाले चाहिँ हामीले लिएका छौँ। महिला पुनर्स्थापना केन्द्र ओरेकले आप्रवासी महिलाहरूको हक हितको विषयमा काम गर्दै आएको संस्था हो। अध्यागमन कार्यालयले 2080 असार 24 गते जोर्डन जान लागेका 15 जना, 27 गते सलाम एयरलाइन्सबाट कुवेत जान लागेका 101 जना र कुवेत एयरलाइन्सबाट जान लागेका 16 जना कामदारलाई रोकेको थियो। वैदेशिक रोजगार विभागबाट अन्तिम श्रम स्वीकृति लिई उड्न एयरपोर्ट पुगेका श्रमिकलाई अध्यागमनका कर्मचारीले अनावश्यक दुःख दिने, कानुन विपरीतको गलत सूचना दिने गरेको भन्दै उनीहरूलाई कारबाही गरी फर्काइएका कामदारहरूलाई सहज रूपमा पठाउन सहयोगका लागि वैदेशिक रोजगार व्यवसायीले सरकारको ध्यानाकर्षण समेत गराएको छ। दक्षिण तथा मध्य एसिया हेर्ने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू काठमाडौँ आइपुग्नु भएको छ। केही दिनदेखि दक्षिण एसियाको भ्रमणमा रहनुभएका अमेरिकी सहायक विदेश मन्त्री लू शुक्रबार बिहान नेपाल आइपुग्नु भएको हो। सहायक विदेश मन्त्री लूले एक दिने नेपाल भ्रमणको क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल र परराष्ट्र मन्त्री एनपी साउसँग शिष्टाचार भेटवार्ता गर्नुभएको छ। साथै नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पनि भेट गर्नुभएको छ। भेटवार्ताको क्रममा लूले नेपालमा ऊर्जा र पूर्वाधार विकासमा अमेरिकी $500 मिलियन अनुदानको कार्यक्रम मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको कार्यान्वयनको अवस्था, दुई मुलुक बीचको सम्बन्ध लगायत विषयमा कुराकानी गर्नु भएको थियो। उहाँले अमेरिकन चेम्बर अफ कमर्सको एक सदस्य संस्थासँग भेटघाट गर्नुभएको छ। सहायक विदेश मन्त्री लू दक्षिण तथा मध्य एसिया मामिलामा दखल राख्ने अमेरिकी कूटनीतिज्ञ मध्येमा पर्नुहुन्छ। उहाँ 2078 भदौ 30 मा दक्षिण तथा मध्य एसिया मामिला हेर्ने सहायक विदेश मन्त्रीमा नियुक्त हुनुभएको हो। त्यसअघि लू दुई मुलुकमा राजदूत भइसकेका छन्। उनी किर्गिस्तान र अल्बानियामा राजदूत भइसकेका हुन्। साथै उनलाई दक्षिण एसिया क्षेत्रबारे राम्रो ज्ञान समेत रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालमा अझै पनि भोकमरीको अवस्था रहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित राष्ट्रिय मानव अधिकार तथा सामाजिक न्याय मञ्चको 24औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै एमाले अध्यक्ष ओलीले कतिपय गरिबीको रेखामुनि रहेका नागरिकहरूले आधारभूत अधिकार समेत नपाइरहेको गुनासो गर्नुभयो। उहाँले यसबारेमा राज्यलाई सचेत गराउनु पर्ने भन्दै लोकतन्त्र साइन बोर्ड र प्रणालीमा मात्रै सीमित नभई आचरण, व्यवहार, जीवन पद्धति र राज्यको कार्यशैलीमा हुनुपर्ने बताउनुभयो। उहाँले यसका लागि राज्यका सबै तहका नागरिकहरूले झकझकाउनु पर्ने बताउनुभयो। जब निरपेक्ष गरिबीको रेखा भने अहिले पनि ठुलो प्रतिशतको जनसङ्ख्या छ, निरपेक्ष रेखा भने गरिबीको रेखा भने अहिले पनि देशमा
राज्यले स्वीकारेको कुरा के छ भने अहिले पनि देशमा त्यो स्थिति छ, भोकमरीको स्थिति छ। प्रणाली लोकतान्त्रिक भन्ने प्रणालीको पगडी बाँधिदिएर हुँदैन, ब्यानरमा लोकतन्त्र लेखेर हुँदैन। लोकतन्त्र आचरणमा, व्यवहारमा, जीवन पद्धतिमा, राज्यको शैलीमा, कार्य सम्पादन शैलीमा, राज्यको व्यवहारमा, राज्यको आचरणमा हुनुपर्दछ लोकतन्त्र। साइनबोर्डमा लोकतन्त्र, प्रणालीमा लोकतन्त्र भनेर मात्रै हुँदैन। तसर्थ आज पनि मानवाधिकारका निम्ति प्रयास गर्नुपर्ने जरुरी छ। एउटा हामी हरेकले प्रयास गर्नुपर्ने छ र अर्को सरकारलाई भन्नुपर्ने छ। हामी जो जहाँ छौँ त्यहाँबाट प्रयास गर्नुपर्ने छ एउटा त, अर्को सरकारलाई हामीले भन्नुपर्ने, बाटो देखाउनु पर्ने, दबाब दिनुपर्ने पनि छ। एमाले अध्यक्ष ओलीले अहिले पनि गरिबीको रेखामुनि ठूलो संख्या रहेकाले सबै मिलेर उनीहरूलाई आधारभूत अधिकार दिलाउनु पर्नेमा जोड पनि दिनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। असार सकिने लाग्दा समेत सरकारले निर्माण कार्यको भुक्तानी नदिएको भन्दै निर्माण व्यवसायीहरू धरनामा, भुक्तानी अर्थमन्त्रीले नै रोकेको आरोप लगाउँदै राजीनामा माग। लम्पी स्किन संक्रमणको रोकथामका विषयमा सदनलाई जानकारी गराउन सभामुखको रुलिङ। ललिता निवास जग्गा प्रकरणमा सहभागी उच्च राजनीतिक नेतृत्वलाई पक्राउ गर्न सत्तारूढ दलको माग। र कुवेत जान लागेका 132 श्रमिकलाई अध्यागमन कार्यालयले रोकेको प्रति वैदेशिक रोजगार व्यवसायीहरूको आपत्ति। व्यवसायीहरूलाई उचित क्षतिपूर्ति दिएर श्रमिकलाई वैदेशिक रोजगारीमा पठाउन माग। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।